नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। संसद बैठक प्रति सांसदहरू गैर जिम्मेवार। आज पनि गणपूरक संख्या नपुगेर प्रतिनिधि सभा बैठक दुई पटक स्थगित। सरकारले संसद चलाउन नसकेको एमालेको आरोप। संसदले पठाएको 14 दिन हुँदा समेत नागरिकता विधेयकमाथि राष्ट्रपति अध्ययन गर्दै दल विशेषको जस्तो बनेर विधेयक अड्काएको सत्ता पक्षको आरोप। चालू आर्थिक वर्षको बजेट पनि हावादारी। सिंहदरबार भित्रका क्यान्टिनमा ग्यास चुलो विस्थापित गर्ने योजना गफ मात्रै। वर्षौंदेखि यस्तै गफ सुन्न नागरिक बाध्य। विदेश पढ्न जाने विद्यार्थीबाट अर्बौं रकम बाहिरिँदै। गत आर्थिक वर्षमा 1,14,000 भन्दा बढीले लिए एनओसी लिन हुनसम्मको शास्ति। काठमाडौँमा जताततै फोहोर। वर्षे झरीसँगै सडकमा फोहोर असरल। अस्पतालमा बिरामीको चाप। फोहोरको उचित व्यवस्थापन गैर संरक्षण संक्रमण झन बढ्न सक्ने चिन्ता। इजिप्टको गिर्जाघरमा 5,000 मानिस सहभागी भएका बेला आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु, 55 जना घाइते। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल खेल्न 40 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक। मुख्य प्रशिक्षक अल मुताइरीले बाहिर राखेका 9 जना खेलाडी पनि समावेश। अब प्राइम न्यूज विस्तारमा। संसद जनताको जल्दा बल्दा समस्याका बारेमा बहस गर्ने र समाधान खोज्ने थलो हो। तर जनताको समस्या समाधान गर्ने थलोमा सांसदहरू नै बैठकमा उपस्थित नहुँदा बैठक नै स्थगित हुने गरेको छ। आइतबारको बैठकमा पनि धेरै महत्त्वपूर्ण विधेयक प्रस्ताव तथा पारित गर्ने कार्यक्रम थियो। तर संसदमा सांसदहरूको कोरम नपुगेर बैठक स्थगित हुन पुग्यो। एक रिपोर्ट। नेपालको संविधानको धारा 94 मा प्रतिनिधि सभाको बैठकमा कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा कुल संख्याको 1/4 अर्थात् 69 सांसदको अनिवार्य उपस्थिति चाहिन्छ। तर आइतबारको बैठकमा अर्थ समितिको प्रतिवेदन सहितको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्दा कोरम नै पुगेन। आवश्यक संख्या 69 चाहिनेमा 67 सांसद मात्र उपस्थित थिए। त्यसपछि सभामुख अग्नि सापकोटाले 15 मिनट संसद बैठक स्थगित गरेका थिए। फेरि सुरु भएको बैठकमा पनि सांसदको कोरम नपुगेपछि बैठक 31 गते बस्ने गरी स्थगित गरेका थिए। बैठक सुरु हुँदा भने आवश्यक संख्या पुगेको कारण बीमा विधेयक 2079 र अर्को एक विधेयक पारित भएको थियो। कोरम नपुगेर संसदको कारबाही प्रभावित भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले सदन चलाउन नसकेको आरोप लगाएको छ। संसदमा उहाँहरू 165 प्रतिपक्ष हुनुहुन्छ, सत्तापक्ष हुनुहुन्छ। प्रतिपक्षको 90-92 मध्ये हामी 10-15 जना उपस्थित भएर साथ दिइरहेकै छौँ। उहाँहरूको गणपूरक सङ्ख्या एकदमै न्यून भएका कारणबाट, सत्तापक्षको हेलचेक्र्याइका कारणबाट, संसदप्रतिको उदासीनताका कारणबाट यो चिज भइरहेको छ। र सत्तापक्षले संसद चलाउनका लागि के बिजनेस ल्याउने, गणपूरक सङ्ख्या कसरी पुर्याउने, त्यो उहाँहरूको कुरा हो। सरकारले भने व्हिप जारी गरेर भए पनि सदन चलाउने बताएको छ। नआएको त हो नै, नआएकै कारण नै गणपूरक संख्या नपुगेर नै आज अर्को दिनलाई सारिएकै हो। र अब मलाई लाग्छ सांसदहरू, व्हिपहरू आफ्नो आफ्नो पार्टीको, आफ्नो आफ्नो संसदीय दलका उनीहरूलाई यो मेसेज गएको छ। आउने दिनमा अब यसो नहोस्, हुँदैन भन्ने पनि बुझौँ, नहोस् भन्ने कामना गरौँ। सत्तारूढ माओवादी केन्द्रका नेता वर्षमान पुनले सांसदहरू जिल्ला जान थालेका कारण सदन सञ्चालनमा अवरोध भएको बताए। उनले महत्त्वपूर्ण विधेयक पारित गरेर संसद स्थगित गर्नुपर्ने पुनको भनाइ छ। महत्त्वपूर्ण विधेयक पारित गरेर संसद स्थगित गर्नुपर्ने पुनको भनाइ छ। 2 वटा विधेयकहरू पास भएका छन् र चाहिँ त्यतिन्जेल कोरम पनि पुगेको छ। यो पछिल्लो विधेयक चाहिँ 2 जना साथीहरू पुग्नु भएन, मान्यहरू अलिकति कमजोरी भएको छ र चुनाव पनि लागेको देखियो। केही महत्त्वपूर्ण विधेयकहरू टुङ्गो गरेर अब सबै मान्यजीहरूलाई, नेताहरूलाई छुट्टी दिनुपर्छ भन्ने देखाए। यसअघि पनि कोरम नपुगेर पटक पटक संसद बैठक स्थगित भएको थियो। सांसदले आएर हाजिर गर्न साथ 2000 भत्ता पाक्ने गरेको छ।
कतिपय सांसदले हाजिर गरेर हिँडिहाल्ने कारणले गर्दा पनि सदनको कारबाही प्रभावित हुने गरेको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालय पठाइएको छ। तर राष्ट्रपतिले अहिलेसम्म पनि विधेयक प्रमाणीकरण गरेकी छैनन्। विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको सत्तारूढ दलको भनाइ छ। विधेयकका केही बुदामा असहमति रहेको एमालेको प्रभाव राष्ट्रपतिमा परेको पनि सत्तारूढ दलले आरोप लगाएको छ। एक रिपोर्ट। साउन 6मा प्रतिनिधि सभा र साउन 13 गते राष्ट्रिय सभाले पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रमाणित गरेर प्रमाणीकरणका लागि सभामुख अग्नि सापकोटाले राष्ट्रपति कार्यालय पठाएका थिए। तर राष्ट्रपतिले 14 दिन बितिसक्दा पनि विधेयक प्रमाणित गरेकी छैनन्। विधेयकका विभिन्न दफाबारे राष्ट्रपतिले अध्ययन गरिरहेको उनको सचिवालयले जनाएको छ। नेपाली केटाले विदेशी केटी विवाह गरेर ल्याएको अवस्थामा नवदुलहीलाई तत्काल नागरिकता दिने प्रावधानमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विमति राख्दै आएको छ। एमाले नवदुलहीलाई नागरिकता दिनलाई विवाह भएको कम्तीमा 7 वर्ष अवधि हुनुपर्ने अडानमा थियो। तर सरकारले विधेयकमा 7 वर्ष प्रावधान हटाएको छ। यत्रो लामो समयसम्म विधेयक प्रमाणित नगर्नुलाई सत्तारूढ दलले राष्ट्रपतिमा एमालेको प्रभाव परेको आशंका गरेको छ। राष्ट्रपतिले विधेयक प्रमाणित गर्नुको विकल्प नभएको पनि सत्तारूढ दलको भनाइ छ। सामान्य राष्ट्रपतिजीको लाई अलिकति नेपाल कम्युनिस्ट पार्टी एमाले प्रभाव पारेको देखियो। किनभने उहाँले त्यही विधेयक पहिला आउँदाखेरि इमिडिएटली उहाँले स्वीकार गर्नुभयो। आज त्यही विधेयक संसदबाट चाहिँ अप्पर हाउस र लोवर हाउस दुईले पास गरेपछि उहाँले चाहिँ आजसम्म त्यसलाई स्वीकृत नगरेको अवस्थाखेरि उहाँले कतै कतै त्यसलाई फर्काउने विचार हुन्छ जस्तो लाग्छ। तर त्यो चाहिँ वास्तवमा संसदप्रति उहाँको जुन किसिमको छ त्यो एउटा मर्यादित ढङ्गबाट ल्याएको विधेयकलाई पनि उहाँले फर्काउनु त्यो चाहिँ त्यति उचित होइन। पहिलेदेखि विवादमै रहेको विषय थियो र काहीँ न काहीँ यो टुङ्गो लाउनुपर्छ भनेर उठेका आवाजहरूलाई सम्बोधन गरेर टुङ्गो पनि लगाइयो। अब राष्ट्रपतिको काम चाहिँ सदनले गरेको निर्णय अनुसार चाहिँ तपाईँको पारित गर्ने हो। अब त्यो के हुन्छ यो अगाडिको स्टेप अझै सोचेका छैनौँ। यो बारेमा छलफल भएको छैन अहिले, किन भएन हुन्छ होला भनेका छौँ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने राष्ट्रपतिको काममा टिक्का टिप्पणी गर्नु अनुपयुक्त भएको बताएको छ। कुरा के हो भने नागरिकताको इस्यु राष्ट्रियतासँग चाहिँ जोडेको हुन्छ। यो कुनै 2-4 दिनको कुरा होइन र यो इस्युलाई जुन प्रकारले केही पार्टीले केही व्यक्तिले उछालिरहेको छ निर्वाचनलाई हेरेर त्यो गलत कुरा हो। बिग्रिन पनि सक्छ। यसको प्रभाव बिग्रिन भनेको प्रभाव चाहिँ नराम्रो जान पनि सक्छ। त्यसैले अब उहाँबाट अहिले कुनै हुने नहुने अब नहुने कुनै सङ्केत आएको छैन। त्यसैले यसमा अहिले टिका टिप्पणी गर्नु बेकार छ। नागरिकता विधेयक मुलुकको हित प्रतिकूल भएको भन्दै विरोध पनि भएको छ। परापूर्व कालदेखि जसको पुर्खा नेपाली नागरिक छ उसैका सन्तानलाई वंशजको नाताले नागरिकता प्रदान गरिँदै आएको छ। नागरिकताको अभावमा लाखौं व्यक्ति वञ्चित भएको र उनीहरूले राज्यले दिने न्यूनतम सुविधा समेत नपाएको हुँदा संसदको दुवै सदनले पास गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक तत्काल प्रमाणीकरण गर्नुपर्ने माग समेत बढेको छ। अहिले विज्ञानको प्रविधिको युगमा समेत निर्वाचनमा मेसिन प्रयोग गर्न नसकेको आलोचना खेप्दै आएको निर्वाचन आयोगले आसन्न निर्वाचनमा पनि इलेक्ट्रिक भोटिङ मेसिन EVM प्रयोग गर्न सम्भव नरहेको जनाएको छ। त्यस्तै विदेशमा रहेका करिब 40 लाख मतदाता पनि यो निर्वाचनमा सहभागी हुन पाउने छैनन्। साथै स्थानीय तहको निर्वाचनमा आयोगले स्पष्टीकरण सोधिएका तर सफाई नपाएका नेताहरू यो निर्वाचनमा पनि उम्मेदवार बन्न पाउने छैनन्। एक रिपोर्ट। आयोगले मतदान प्रक्रियामा भोटिङ मेसिनको प्रयोग अहिलेको अवस्थामा सम्भव नै नरहेको जनाएको छ। दलहरूबीच सहमति जुट्न नसक्नु र मेसिन महँगो हुनुले अहिलेको अवस्थामा मेसिनको प्रयोग सम्भव नभएको आयोगको तर्क छ। आयोगले स्थानीय तहको निर्वाचनमा स्पष्टीकरण सोधिएका नेताहरूप्रति कठोर बन्ने सङ्केत समेत गरेको छ। स्थानीय तह निर्वाचनमा स्पष्टीकरण सोधिएका तर सफाई नपाएका नेताहरूले प्रदेश र सङ्घीय प्रतिनिधि सभामा उम्मेद्वार बन्न नपाउने आयोगले जनाएको छ। हाम्रो कानुनी व्यवस्थाले चाहिँ यो आचार संहिता बमोजिम र निर्वाचन कानुन बमोजिम खर्चको विवरण पनि पेश नगर्नेहरू, बढी खर्च गर्नेहरू, टाइमली विवरण नबुझाउनेहरू कारबाहीको दायरामा पर्छन्।
कसैले त्योबाट कारबाहीबाट मुक्त भयो, प्रमाणित गरौँ कि कारबाही गर्न भयो भने मुक्त भयो, अथवा जरिमाना हामीले गरेको जरिमाना बुझाएर ऊ उन्मुक्त स्वच्छ भएर आयो भने हैन, कारबाहीबाट उन्मुक्ति पाइसकेपछिदेखि बाहेक कारबाहीभित्रै रहेको व्यक्तिहरू चाहिँ उम्मेदवार हुन मिल्दैन। त्यस्तै विदेशमा रहेका करिब 40 लाख मतदाता यो निर्वाचनमा मतदानबाट वञ्चित रहने आयोगले बताएको छ। केही समय अघि नेपाली काङ्ग्रेसका 2 महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्मा निर्वाचन आयोगमै पुगेर विदेशमा रहेका मतदातालाई मतदानको व्यवस्था मिलाउन सुझाव दिएका थिए। त्यस अतिरिक्त पनि बेला बेलामा विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने आवाज उठ्दै आएको छ। तर निर्वाचन आयोगले भने अहिलेको अवस्थामा प्राविधिक हिसाबले र कानुनी रूपमा पनि विदेशमा रहेका नेपालीलाई मतदान प्रक्रियामा सहभागी गराउन नसकिने जवाफ दिएको छ। यही कानुनलाई टेकेर हामीले विदेशमा बस्ने नेपालीहरूलाई उहाँहरू बसेकै ठाउँबाट मतदान गर्न दिन सक्ने कानुन पनि छैन, प्राविधिक एवं व्यवस्थापकीय दक्षता र क्षमता पनि छैन। त्यसैले अहिले सम्भव छैन। दोस्रो, तर आयोग यो प्रति संवेदनशील छ। हामी अब आउने निर्वाचनमा यसलाई सम्बोधन गर्ने गरी नयाँ कानुनको तर्जुमाको प्रक्रियामा छौँ। अहिले करिब 1 करोड 82 लाख मतदाता रहेकोमा करिब 40 लाख मतदाता विदेशमा रहेको आयोगको अनुमान छ। यो भारत बाहेक तेस्रो मुलुकको तथ्याङ्क हो। त्यस्तै भारतमा करिब 10 लाख मतदाता रहेको आयोगको अनुमान छ। यसरी हेर्दा करिब 50 लाख मतदाता देश बाहिर छन्। प्रतिनिधि सभा र प्रदेश सभाका लागि आयोगले 10,825 मतदान स्थल तोकेको छ भने 22,500 अस्थायी मतदान केन्द्र तोकेको छ। एकै चरणमा हुने सङ्घीय र प्रदेश निर्वाचनका लागि 10 अर्ब खर्च हुने आयोगले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट भाषणको क्रममा देशभित्रै उत्पादन भएको ऊर्जालाई बढीभन्दा बढी खपत गर्ने नीति लियो। यही नीतिको प्रभावकारी कार्यान्वयन गर्न बुदा नम्बर 253मा त सिंहदरबारका सबै ठाउँमा प्रयोग भएका ग्यास चुल्होलाई विस्थापन गरेर विद्युतीय चुल्हो प्रयोग गर्ने व्यवस्था उल्लेख गरियो। साउन महिनाभित्रै गर्ने भनिएको उक्त काम 2 दिन मात्र बाँकी हुँदासम्म कसैले पनि विद्युतीय चुल्हो जडान गरेका छैनन्। एक रिपोर्ट। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट निर्माण गर्दै विद्युतीय चुलोलाई प्रोत्साहन गर्ने नीति लियो। सोही अनुसार अझै बजेटको 253 नम्बरको बुदामा सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु भनेर अर्थमन्त्री जनार्दन शर्माले तोकेरै लेखे। तर आज साउनको 29 गते हो, साउन सकिन 2 दिन मात्र बाँकी छ। के साँच्चीकै सिंहदरबारभित्रका जति पनि जुन इन्धन चुलोहरू ग्यास चुलोहरू प्रयोग हुन्छन् त्यसलाई विस्थापित गर्दै विद्युतीय चुलो प्रयोग गरिएको छ अथवा प्रयोग गर्ने तयारी मिलाइएको छ वा छैन भनेर बुझ्नको लागि हामी अहिले सिंहदरबार आएका छौँ। अहिले अब हामी यहाँका विभिन्न मन्त्रालयका क्यान्टिनहरूमा गएर के साँच्चीकै त्यहाँ विद्युतीय चुलो लगाउन अथवा प्रयोग गर्न सुरु गरिसकिएको छ अथवा त्यही पुरानो सिलिन्डर ग्यासलाई नै प्रयोग गरिरहेको छ। हामीले केही क्यान्टिनमा गएर तपाईँलाई ती दृश्य देखाउनेछौँ। अर्थ मन्त्रालयले बजेट निर्माण गर्यो र साउनभित्र नै इन्डक्सन चुलोको प्रयोग गर्ने भनेर जसरी भनेको छ, तर अर्थ मन्त्रालयकै क्यान्टिनमा भने ग्यास चुलो प्रयोग भइरहेको अवस्था छ। के साँच्चीकै अर्थ मन्त्रालयले आफ्नो क्यान्टिनमा पनि इन्डक्सन चुलो प्रयोग गर्न सकेन अथवा त्यो अनुसारको आदेश दिन सकेन? हामी यो विषयमा रहेर सञ्चालकसँग कुरा गर्दैछौँ। सर, स्वागत। हजुर, धन्यवाद। अर्थ मन्त्रालयले तपाईँहरूलाई केही भनेको छ कि छैन इन्डक्सन चुलो ल्याउनको लागि यो ग्यास चुलो विस्थापन गर्न? यसको बारेमा चाहिँ हामीलाई अहिले अहिलेसम्म अर्डर चाहिँ आएको छैन, तर पनि हामीले यसको तयारी चाहिँ गर्दैछौँ अब हामीले प्रायः जस्तो हटेन्सरहरू चाहिँ राखिसकेका छौँ इलेक्ट्रिक। अब यस्तै हो अब अरू चाहिँ हामीलाई भनिसकेका छैन, भनेपछि अब हामी लागू गर्नेछौँ। दर्शकबिन, हामी यति बेला सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको क्यान्टिनमा रहेका छौँ र यहाँ पनि ग्यास चुलो नै प्रयोग गरिएको छ। यद्यपि हिटर भने राखिएको छ र अहिले हिटरको प्रयोग भइरहेको छ। जसरी सरकारले भनेको थियो साउनभित्र सिंहदरबारभित्रका सबै क्यान्टिन लगायत अन्य स्थानहरूमा जसरी इन्डक्सन चुलो मात्र प्रयोग गरिन्छ, ग्यास चुलो विस्थापन गरिन्छ भनेर जसरी व्यवस्था मिलाइएको भनेर दाबी गरिएको थियो, त्यो अनुसार भएको छ कि छैन यहाँका सञ्चालकसँग हामी कुरा गर्नेछौँ। सर, स्वागत छ हजुरलाई। नमस्ते। सरकारले 1 महिनाभित्र अथवा यो साउनभित्र चाहिँ ग्यास चुलो विस्थापित गर्ने र इन्डक्सन चुलो प्रयोग गर्ने भनेको थियो। तपाईँहरूलाई केही आदेश अथवा निर्देशन आएको छ कि छैन? के छैन त? हामीलाई निर्देशन आइसकेको छ। अब चुलो चाहिँ मैले मगाएको छु, आउँदैछ। 2 मुखी चुलो मैले मगाउन खोजेको इन्डक्सन, त्यसको लागि अलिकति ढिला भयो।
यो सिंहदरबारमा रहेको सबैभन्दा व्यस्त क्यान्टिन मध्येको एक हो सर्भिस सेन्टर र अहिले यहाँ हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ अहिले पनि करिब यो सरकारले जुन बजेटमा घोषणा गरेको थियो त्यो कुरा पुरा गर्नको लागि 2 दिन मात्र समय बाँकी छ, तर अहिलेसम्म पनि यहाँ निरन्तर रूपमा ग्यासबाट नै यसरी चुलो चलाइएको अवस्था छ। बजेटमा साउनभित्र विद्युतीय चुलो प्रयोग गरिनेछ, अन्य ग्यास चुलोलाई विस्थापन गरिनेछ भनेर उल्लेख गरियो, तर त्यो कार्यान्वयन गर्नको लागि न त अर्थ मन्त्रालयले सक्यो न त ऊर्जा मन्त्रालयले। अब हामी ऊर्जा मन्त्रालयका प्रवक्तासँग यो प्रश्न सोध्नेछौँ, जनतालाई हावादारी गफ किन दिएको भनेर। क्रमशः अब कम हुँदै जान्छ त्यो एलपिजी ग्यास सिलिन्डरभित्र आउने चाहिँ साउन्ड तोकेको मात्र गफ मात्र दिएको होइन, गफ होइन। हामी त्यस प्रक्रियामा लागिरहेछौँ। अरू मन्त्रालयले पनि क्रमशः सहयोग गर्दैछन्। अब सबैले सहयोग गरेपछि पो त राज्यले लिएको अठोट पुरा गर्छ। ऊर्जा मन्त्रालयले मात्रै लिएर त हुँदैन त्यो काम। यही मन्त्रालयले साउनभित्र सिंहदरबारभित्रका सम्पूर्ण स्थानमा विद्युतीय चुलो प्रयोग गरिनेछ भनेर लेख्यो, तर 2 दिन मात्र बाँकी हुँदा पनि यसले त्यो आफूले बोलेको अथवा आफूले उल्लेख गरेको ती वाक्यहरू पुरा गर्न सकेन। सामान्य कुराहरूलाई पनि 1 महिनासम्म पुरा गर्न नसक्ने यस्तो मन्त्रालय लगायत अन्य सम्पूर्ण सरकारी निकायहरूले यो प्रकारको बजेट किन निर्माण गर्छन्? यसरी हावादारी तालमा जनतालाई कहिलेसम्म झुक्क्याइरहन्छन्? कति बेला पानी जहाजका, कति बेला रेलका कुरा गर्नेहरू अहिले सामान्य विद्युतीय चुलोमा पनि यो सरकार चुकेको देखिन्छ। प्राइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथमा डेभिड पाण्डे, सिंहदरबार, काठमाडौँ। सरकारले मुलुकलाई समृद्धिको दिशामा लग्ने भनिरहँदा विभिन्न बहानामा युवाहरू विदेशिने क्रम बढेको छ। पछिल्लो तथ्याङ्क हेर्दा उच्च शिक्षा अध्ययनको बहानामा नो अब्जेक्सन लेटर लिनेको सङ्ख्या वर्षेनी दोब्बरले बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79मा अहिलेसम्मकै सबैभन्दा धेरै 1,14,379 जनाले नो अब्जेक्सन लेटर लिएका छन्। एक रिपोर्ट। नेपालमा आफ्नो भविष्य नभएको, गुणस्तरीय शिक्षा नपाएको र अध्ययन पश्चात रोजगारी नपाइने भएकै कारण तुलसीपुर दाङका वेदबहादुर केसी 14 लाख रुपियाँ खर्च गरेर अध्ययनका लागि कोरिया जाने तयारी गर्दैछन्। कोरिया जाने तयारी गरिरहेका उनी नो अब्जेक्सन लेटर लिनका लागि शिक्षा मन्त्रालयको केशरमहल शाखामा पुगे, तर लामो समयसम्म पनि उनको हातमा नो अब्जेक्सन लेटर हात परेन। अनलाइन फर्म भरेपछि सजिलै नो अब्जेक्सन लेटर पाउनुपर्ने भए पनि विभिन्न बहानामा आफूहरूलाई दुःख दिएको गुनासो गर्दै निराश देखिन्थे। ब्याचलर प्रोग्रामको लागि म चाहिँ जान लाग्यो होइन। 4th इयरसम्म 4 वर्षसम्म म बाहिर गएँ भने सेटल भइसक्छु। अब यहाँ नेपालमा बसेर के जब गरौँ भने जहाँ भ्रष्टाचार र घुस मात्रै हो। घुस नदेखिन कुनै पनि जब गर्न पाइन्न। एउटा सानो पिउनको जागिर खानको लागि पनि 2-4 लाख रुपियाँ घुस नदेखिन हुँदैन। अब त्योभन्दा बाहिर गएपछि अब 4-6 वर्षमा सेटल भइन्छ त्यसैको लागि। अनि क्वालिफिकेसन पनि यहाँभन्दा बाहिर राम्रो हुन्छ। अब राम्रोसँग यहाँ डिग्री गरेको पनि त्यत्तिकै बेरोजगार घुमिरहेको दाइभाइहरू देखिरहेको छ, दिदीबहिनीहरू। अनि त्यही भएर त्यसैको लागि बाध्यताको लागि नै, अरू के छ र? न त नेपालमै राम्रो होइन रोजगार हुन्थ्यो भने त हामी किन विदेश जान्थ्यौँ र? अहिलेका युवा पुस्तामा मात्र होइन, पढ्न र रोजगारीका लागि विदेश जाने मानसिकता अभिभावकहरूमा पनि देखिन्छ। गोदावरीका दिवस कार्की 13 लाख रुपियाँ भन्दा बढी खर्च गरेर छोरीलाई अस्ट्रेलिया पठाउन चाहन्छन्। देशमा रोजगारी नहुँदा बाध्य भएको उनी बताउँछन्। यहाँ फ्युचर छैन, पढेर पनि फ्युचरै छैन। हामी पनि पढ्यौँ, खै फ्युचर छैन। हामी विदेशतिर काम गर्न जान्छौँ होइन। न यहाँ फ्युचर भए त हामी यहीँ बस्थ्यो होला नि। त्यही भएर नानीहरूलाई अब फ्युचर हुन्छ कि भनेर पठाएको हो खास त। के राम्रो हुन्छ के होला भने। यहाँको पढाइ हेर्नुहोस्, हरेक उसमा पोलिटिक्स छ, हरेक उसमा क्षेत्रमा है गाह्रो छ नि। अध्ययनका लागि होस् या रोजगारीको सिलसिलामा वैदेशिक यात्राका लागि गर्नुपर्ने तयारीका लागि हरेक ठाउँमा जस्तै नो अब्जेक्सन लेटर पाउन निकै शास्ति झेल्नुपर्छ। विभिन्न बहानामा नो अब्जेक्सन लेटर लिन पुगेका कतिपय विद्यार्थी रित्तो हात फर्किनुपर्ने बाध्यता छ। नेपाली विद्यार्थी होटल व्यवस्थापन, आइटी, नर्सिङ, इन्जिनियरिङ, मेडिसिन, व्यवस्थापन, एमबीबीएस लगायतका विषयमा अध्ययन गर्न अस्ट्रेलिया, अमेरिका, जापान लगायतका देश जाने गरेका छन्। तर कहिले सम्बन्धित कलेजसँग विषय मिलेन भन्दै भिसा लिएर गएका
फुल स्कलरसिपमा पढ्न जाने विद्यार्थीलाई पनि नो अब्जेक्सन लेटर नदिएर फर्काइने गरेका छन्। शिक्षा मन्त्रालयका नो अब्जेक्सन लेटर शाखाका प्रमुख वासुदेव बस्ती भने उल्टै विद्यार्थीकै कमी कमजोरी देखाउने गरेका छन्। हामीले एनओसी दिएपछि उहाँले भिसा प्रोसेस गर्ने, हामीले एनओसी दिएपछि उहाँले चाहिँ अरू युनिभर्सिटीको अरू फर्दर प्रोसेस नगरिकन यहाँ कतिको समस्या के आयो भन्दाखेरि सबै काम कम्प्लिट गरेर एनओसी दिन आउनुहुन्छ। जब उहाँले चाहिँ मुद्रा सट्रीको लागि एनओसी चाहिन्छ, भोलि नेपालबाट विदेश जानको लागि एनओसी चाहिन्छ भनेपछि अन्तिम आवरमा आउँदाखेरि कतिको विद्यार्थी साथीहरूलाई चाहिँ अलिकति झन्झटिलो दुःख पाउनु भएको छ। किनभने अनुमति दिनै नमिल्ने विषयको उहाँले चाहिँ भिसा ल्याउनु, अनुमति दिनै नमिल्ने विषयमा उहाँले के ल्याउनु अफर ल्याउनु। शिक्षा मन्त्रालयका अनुसार आर्थिक वर्ष 2072-73मा 32,489 जनाले नो अब्जेक्सन लेटर लिएका थिए। आर्थिक वर्ष 2073-74मा यो संख्या बढेर 50,659 जनाले नो अब्जेक्सन लेटर लिए। त्यस्तै 2074-75मा 58,758 जना, 2075-76मा 63,259 र 2076-77मा कोरोना संक्रमणका कारण त्यो संख्या घटेर जम्मा 34,015 जनाले नो अब्जेक्सन लेटर लिएका थिए। त्यस्तै 2077-78मा 27,978 जनाले नो अब्जेक्सन लेटर लिएको देखिन्छ। तर 2078-79मा आइपुग्दा 1,14,379 जनाले नो अब्जेक्सन लेटर लिएका छन्। यी मध्ये 64,278 जनाले अस्ट्रेलियाका लागि नो अब्जेक्सन लेटर लिएका छन्। यो तथ्याङ्क हेर्दा 2078-79मा अहिलेसम्मकै सबैभन्दा धेरैले नो अब्जेक्सन लेटर लिएका छन्। विभिन्न बहानामा युवाहरू विदेशिनु पक्कै पनि राम्रो होइन। शिक्षाको गुणस्तर सुधार, स्वदेशमै रोजगारीको अवसर र काम गरेर सहज रूपमा जीवनयापन गर्न पाउनुपर्ने नागरिकको अधिकार सुरक्षित गर्न सरकार गम्भीर हुनै पर्छ। नेकपा एमाले अध्यक्ष केपी ओलीले नेपालमा चुनाव जित्नका लागि मानिसको हत्या गर्न पनि पछि नपर्ने प्रवृत्ति रहेको बताएका छन्। नेपाल युवा परिषदले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय युवा सम्मेलनमा बोल्दै ओलीले छिमेकी दाजुभाइकै हत्या गरेर भए पनि भोट खोज्ने प्रवृत्ति रहेको बताएका हुन्। त्यस्तो प्रवृत्तिको अन्त्यका लागि मतदान गर्ने तरिका परिवर्तन गर्नुपर्ने ओलीको भनाइ छ। सबै नेपाली मतदाताहरूले जहाँ छन् त्यहीबाट मतदान गर्न पाउने व्यवस्था गर्नुपर्ने ओलीले जोड दिएका हुन्। निर्वाचन आयोग र राजनीतिक दलहरूबीच सैद्धान्तिक विषयमा कुरा मिले पनि जटिलता भएको ओलीको भनाइ छ। छिमेकी दाजुभाइ, छिमेकी दिदीबहिनीहरूलाई मारेर भोट जित्न खोज्ने प्रवृत्ति भएका ठाउँमा यहाँ त्यस्तो धाँधली हुन्छ भने विभिन्न देशमा विभिन्न प्रकारका भोटिङ सिस्टमहरू छन्। त्यसमा गम्भीर क्वेसनहरू उठेका छन्। हामी क्वेसन नउठ्ने गरी सबै नेपाली नागरिकहरू, मतदाताहरू जहाँ छन् उनीहरूले मतदान गर्न पाउन्। तर त्यो मतदान यस्तो एउटा फेक भोटिङ नहोस् जसले वास्तविक मत बिम्बित प्रतिनिधित्व हुन नपाएर अर्थकै होस्। त्यस्तो खालको रिगिङका सम्भावनाहरूदेखि लिएर सबै कुराहरू नहुने गरी गर्न चाहन्छौँ। आफू प्रधानमन्त्री हुँदा राष्ट्रको ढुकुटीमा पैसाको खाँचो नभएको तर अहिलेको सरकारले जे काम गर्न पनि पैसा छैन भन्ने गरेको ओलीले बताए। सरकारमा अल्छिन्न पसेको ओलीको टिप्पणी छ। 396वटा हस्पिटल एकै ठाउँबाट मैले शिलान्यास गरेँ, बजेट छुट्याएँ, निर्माण कार्य सुरु भयो, पैसा छ। अहिले सबै पैसा कटेको छ, सबै पैसा छैन, केही विकास गर्न पैसा छैन, बाटो बनाउने पैसा छैन, पुल बनाउन पैसा छैन, बनाइसकेको ठेकदारलाई भुक्तानी दिने पैसा छैन। पैसा जान्छ कहाँ? अलक्षिन पशु कहाँबाट? चिन्ता के हो? पैसा कहाँ गयो? अध्यक्ष ओलीले आफूसँग उपचार गर्ने पैसा समेत नभएको बताएका छन्। आफ्नो र श्रीमतीको नाममा रहेको घर र जग्गा दान गरिसकेको बताउँदै उनले उपचारका लागि आवश्यक परेमा त्यसलाई बेच्न पनि नसक्ने बताए।
म देशका लागि समर्पित छु। त्यसकारण मेरो घर म बाँचिन्जेल, मेरो श्रीमती बाँचिन्जेल म बस्न पाउँछु। त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने को नि, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ। नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ। दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। अहिलेको सरकारले लिपुलेक लेम्पियाधुरा कालापानीलाई समस्याको रूपमा चित्रित गर्नु गलत भएको टिप्पणी गरेका छन्। आफू प्रधानमन्त्री हुँदा ती भूभाग नेपालको हो भनेर संवादका लागि भारतलाई पत्राचार गरेको, तर अहिलेको सरकारले कुनै पहल नगरेको आरोप लगाए। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4829 परीक्षणमा 455 जनामा संक्रमण पुष्टि भएको हो। 2308 पीसीआर परीक्षणमा 305 र 2521 एन्टिजेन परीक्षणका क्रममा 150 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 302 जना संक्रमण मुक्त पनि भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5435 रहेको छ। मन्त्रालयका अनुसार 5246 जना होम आइसोलेसनमा रहेका छन् भने 189 जना संस्थागत आइसोलेसन र 65 जना आइसियुमा उपचार गराइरहेका छन्। यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जानकारी गराएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,39,944 पुगेको छ। नेपालबाट हराएर अमेरिका पुगेको 14औं शताब्दीतिर बनेको पुरातात्विक महत्त्वको काठको कलात्मक साल भञ्जिका टुडाल नेपाल फर्काइएको छ। पुरातात्विक महत्त्वको टुडाल काठमाडौँ महानगरपालिका 24 इटुम महाल महाविहारको मुख्य ढोकामाथिबाट सन् 1984-1985 मा चोरी भएको पुरातत्व विभागले जनाएको छ। त्यस्तै प्रस्तरबाट निर्मित करिब 11औं शताब्दीका शिवको मूर्ति पनि फिर्ता गरी विभागलाई हस्तान्तरण गरिएको छ। शिवको मूर्ति महानगरपालिका 19 स्थित कङ्गेश्वरी मन्दिरबाट सन् 1995 मा हराएको विभागका महानिर्देशक दामोदर गौतमले जानकारी दिए। दुवै मूर्ति अमेरिकाको न्युयोर्क स्थित मेट्रोपोलिटन म्युजियम अफ आर्टमा उपहारका रूपमा पुगेको खुल्न आएको छ। उक्त सामग्री नेपालको भएको विभागको अनुसन्धानबाट पुष्टि भएको प्रमाण पेश गरेपछि सम्बन्धित संस्थाले आफ्नै खर्चमा नेपाल फिर्ता गरेको हो। हालसम्म बेलायतबाट 19 स्थान, अस्ट्रेलियाबाट 1 स्थान, अमेरिकाबाट 25 स्थान, तिब्बतबाट 28 स्थान, कलकत्ताबाट 13, जर्मनी, इटालियन नागरिक र युरोपियन नागरिकहरूबाट 1-1 स्थान गरी जम्मा 89 स्थान मूर्तिहरू नेपाल फिर्ता भइसकेको विभागले जनाएको छ। काठमाडौँमा संक्रमक रोगको संक्रमण बढेको छ। अहिले अस्पतालमा पहिलाको तुलनामा हैजा, झाडापखला, कोरोना, डेङ्गु जस्ता रोगको बिरामीको संख्या बढेको छ। लामो समयदेखि काठमाडौँमा फोहोर नउठ्नाले पनि संक्रमण बढेको हुन सक्ने कतिपयको आकलन छ। फोहोर अझै नउठे रोगको संक्रमण थप खतरापूर्ण हुने विज्ञहरू बताउँछन्। एक रिपोर्ट। काठमाडौँमा लामो समयदेखि फोहोर उठ्न नसक्दा प्रदूषणका कारण संक्रामक रोगका बिमारीको संख्या अत्यधिक रूपमा बढ्न थालेको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले सरुवा रोगका बिमारी अत्यधिक देखा परेका छन्। पछिल्लो 15-20 दिन अगाडितिर चाहिँ अलिकति वार्डमा बिरामीहरू त हुन्थ्यो, तर अहिले आएर चाहिँ वार्डमा एकदम बिरामीहरू चाहिँ लगभग सबै बेडहरू प्याक हुने अवस्था छ अहिले चाहिँ। त्यसमा पनि मुख्यतया चाहिँ धेरै जसो चाहिँ सङ्क्रमण रोगको बिरामीहरू हुनुहुन्छ, स्पेसली चाहिँ झाडापखालाको बढ्नु भएको छ अहिले पछिल्लो क्रममा आएर। त्यस्तै चाबिल स्थित ओम अस्पतालमा पनि सरुवा एवं संक्रामक रोगका बिमारी पहिलेभन्दा संख्यात्मक रूपमा अत्यधिक देखिन थालेका छन्। झाडापखाला हुने
र त्यसै गरी रुगाखोकीका कुराहरू हुने, त्यसलाई चाहिँ हामी इन्फ्लुएन्जा अथवा चाहिँ नि फ्लू भन्छौँ। त्यस्ता किसिमका रोग र त्यस्ता किसिमका रोग लिएर आउने किसिमका बिरामीहरूको सङ्ख्या पनि तुलनात्मक रूपमा पहिलेभन्दा अलिकति धेरै सङ्ख्यात्मक रूपमा तुलनात्मक रूपमा पनि बढेकै हामीले पाएका छौँ। फोहोरको कारणले गर्दाखेरि हाम्रो चाहिँ फोहोर नउठेको अथवा चाहिँ हाम्रो घर वरिपरि भएको फोहोरको कारणले गर्दाखेरि पनि ती रोगहरू चाहिँ सजिलैसँग सर्न सक्छ। त्यति मात्र नभएर त्रिभुवन शिक्षण अस्पतालसँगै काठमाडौँका अन्य विभिन्न अस्पतालमा पनि सङ्क्रामक रोगका बिमारी बढी देखा पर्न थालेका छन्। काठमाडौँमा लामो समयदेखि फोहोर उठ्न नसक्दा यस्तो सरुवा एवं सङ्क्रामक रोगको सङ्क्रमण बढ्न थालेको कतिपयको बुझाइ छ। रोगको सङ्क्रमण नबढोस् पनि कसरी? अहिले महानगरभित्रका हरेक स्थान फोहोरको थुप्रोले भरिभराउ छ। विद्यालय, अस्पताल, सार्वजनिक स्थान पनि फोहोर र त्यसले निम्त्याएको प्रदूषणबाट अछुतो रहन सकिरहेका छैनन्। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनलाई प्रमुख प्राथमिकता बनाए पनि अहिलेसम्म ठोस रूपमा फोहोर व्यवस्थापन हुन सकिरहेको छैन। कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको बेला फोहोरको प्रदूषणका कारण सङ्क्रामक रोगको महामारी नै फैलिने खतरा देखिन थालेको छ। आम नागरिकको स्वास्थ्यका लागि पनि महानगरपालिकाले फोहोर व्यवस्थापनमा ठोस कदम चाल्न अति आवश्यक भइसकेको छ। प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ सुष्मन विश्वकर्माको रिपोर्ट। सत्ता गठबन्धनमा रहेका वाम दलबीच वाम तालमेल गर्ने, समाजवादी केन्द्र अथवा मोर्चा निर्माण गर्ने विषयमा केही छलफल भए पनि यसले पूर्णता भने पाउन सकेको छैन। डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम समेतलाई समेटेर समाजवादी केन्द्र निर्माण गर्ने कार्यले पूर्णता पाउन सकेन। तर 7 वर्ष अघि माओवादी छाडेर हिँडेका डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्र बीच एउटै निर्वाचन चिन्ह र एउटै घोषणा पत्र सहित निर्वाचनमा जाने सहमति भने बनेको छ। एक रिपोर्ट। भारत भ्रमणबाट फर्के लगत्तै समाजवादी मोर्चा निर्माणमा सक्रिय बनेका प्रचण्ड पूर्व माओवादीलाई एक ठाउँ ल्याउन पनि त्यत्तिकै क्रियाशील थिए। तर अहिले अन्य प्रयत्नले मूर्त रूप लिन नसके पनि डाक्टर बाबुराम भट्टराईसँग पनि एउटै निर्वाचन चिन्ह र घोषणापत्र लिएर निर्वाचनमा जाने सहमति भएको छ। पछिल्लो समय निरन्तर संवादमा रहेका प्रचण्ड र बाबुरामले विगतको समीक्षा गर्दै फेरि एक भएर जान सहमत भएका हुन्। उसो त बाबुरामलाई पार्टीमा ल्याउनकै लागि प्रचण्डले केन्द्रीय समितिमै समाजवादी केन्द्र निर्माण गर्ने विषय प्रवेश गराएका थिए। माओवादी नामप्रति भट्टराईको अरुचिका कारण उनलाई जसरी भए पनि पार्टीमा भित्र्याउन प्रचण्डले यस्तो चर्चा गरेका थिए। पछि माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी र वामदेव गौतमलाई समेत सहभागी गराई समाजवादी केन्द्र वा मोर्चा निर्माण गर्ने प्रयत्न भएको थियो, जुन अहिलेका लागि स्थगित भएको छ। सहमति अनुसार डाक्टर भट्टराईको पार्टी नेपाल समाजवादी पार्टी माओवादी केन्द्रकै चुनाव चिन्ह हँसिया हथौडा लिएर चुनावमा उभिनेछ। गठबन्धनमा पनि उनीहरू माओवादी केन्द्रबाटै आफ्नो हिस्सेदारी दाबी गर्नेछन्। प्रश्न उठ्न सक्छ, पुराना सहकर्मी एकै ठाउँ आउने प्रक्रिया यति अगाडि बढिसक्दा पार्टी एकीकरणको पहल किन भएन त? माओवादी केन्द्रका नेता हरिबोल गजुरेलका अनुसार अहिले समय अभावका कारण चुनावी तालमेलमै सीमित रहे पनि चुनावपछि पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्नेछ। समयको अलि चाप बढ्दै जाँदा अलि छलफल वैचारिक राजनीतिक साङ्गठनिक विषयमा धेरै कुरो मिलाउनु आवश्यक हुन्छ एकता गर्दा। त्यसो भएर समयको चाप भएको हुनाले अहिले ती सबै कार्यहरू गर्न असम्भव भयो। त्यसले अहिले चुनाव चिन्ह एउटै चुनाव चिन्ह प्रयोग गर्ने र समानुपातिक र प्रत्यक्ष माने होइन हँसिया हथौडा नै चिन्हमा जाने र यो निर्वाचनपछि अनि फेरि पार्टी एकता गर्ने भन्ने सहमतितिर छलफल अगाडि बढिरहेको छ। निष्कर्षमा पार्टीले निर्णय गर्न बाँकी छ। 7 वर्ष अघि प्रचण्डलाई छाडेर धेरैतिर चहारी हिँडेका डाक्टर बाबुराम भट्टराई सहित अन्य दलसँग समेत एकीकरणको चर्चा भइरहेको नेताहरूले जनाएका छन्। नेपाल निजामती कर्मचारी संगठनले आफूहरूको माग बमोजिम 3 तहको कर्मचारीलाई मार्ग निर्देशन गर्ने ऐन जारी नभएमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा केन्द्रीय कार्य समितिको दोस्रो बैठकको निर्णय सार्वजनिक गर्दै संगठनका अध्यक्ष लेखनाथ कोइरालाले आफूहरूको माग बमोजिम 3 तहको कर्मचारीलाई मार्ग निर्देशन गर्ने ऐन जारी नभएमा संगठनको नेतृत्वमा चरणबद्ध आन्दोलनका कार्यक्रम अगाडि बढाउने चेतावनी दिएका हुन्। उनले आवश्यक परे आन्दोलनका लागि अन्य ट्रेड युनियनलाई समेत आह्वान गरिने बताएका छन्। यो ऐन ल्याउने कुरामा धेरै कुरा सरकारले अटेर गरिरहेको, हाम्रा सुझावहरू नटेरिरहेको सन्दर्भमा केही साथीहरूले यो ऐन आयो भनेदेखि त धेरै कुरा अवरुद्ध हुन्छन्। निजामती क्षेत्रको साख खस्किन्छ, निजामती क्षेत्रको गरिमा कम हुन्छ,
यसैले यो शाख र गरिमा नखस्किने गरी यो एकदम राम्रो क्षेत्र हो भनेर निजामती क्षेत्रमा आकर्षण बढ्ने गरी यो ऐन ल्याउनुपर्छ भनेर अलि स्वस्फूर्त रूपमा एउटा समूहगत रूपमा आन्दोलनमा निस्किएको कुरा अघि तपाईँले सोधेको विषय हो भन्ने मलाई लाग्छ। हामी सबै त्यसैमा केन्द्रित छौँ। प्रस्तावित संघीय निजामती सेवा ऐन स्थानीय प्रदेश र केन्द्रीय 3 तहमा कार्यरत कर्मचारीहरूलाई मार्गनिर्देशन गर्ने मूल कानुन निजामती सेवा ऐन जारी गर्न नेपाल सरकारले ढिलासुस्ती गरेको भन्दै संगठनले असन्तुष्टि जनाएको हो। लगातार 5औं कारोबारको दिन पनि शेयर बजारमा गिरावट भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूचक नेप्से 27.92 अङ्कले गिरावट आएको हो। साउनमा सामान्य बढेर बन्द भएको नेप्से त्यसपछि कारोबारमा भएको 5औं दिन नै घटेको हो। आइतबारको कारोबारमा 2010.01 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसमूह र कारोबार रकम पनि घट्दो क्रममा गएको छ। आइतबार सबै उपसूचकमा गिरावट हुँदा उत्पादनमूलक उपसूचक 3.58% गिरावट भएको छ। यता लगातार तेस्रो कारोबारका दिन पनि कारोबार रकम 2 अर्बबाट तल झरेको छ। गत मंगलबार 2 अर्ब 81 करोडको कारोबार भएको बजारमा बुधबार 1 अर्ब 94 करोड र बिहीबार 1 अर्ब 76 करोडको कारोबार भएको छ। बिहीबारको तुलनामा कारोबार रकम केही बढे पनि आइतबार कारोबार रकम 2 अर्ब भन्दा तलै बसेको छ। आइतबार बजारमा 45,59,022 किता शेयर किनबेच हुँदा 1 अर्ब 87 करोड 32,82,000 को कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। बंगलादेशसँग असोजमा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघले 40 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गरेको छ। टोलीमा मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले बाहिर राखेका 10 जना मध्ये 9 जना खेलाडी पनि समावेश गरिएको छ। अल मुताइरी विदामा बसेको मौकामा एन्फाले अनुभवी 9 जना खेलाडीहरू कप्तान किरण चेम्जोङ लगायतलाई टिममा बोलाएको हो। एकजना सुमन लामा भने विदेश गइसकेका छन्। एन्फाको अध्यक्षमा पंकज विक्रम नेवाङ निर्वाचित भएपछि बसेको पहिलो बैठकले नै 10 जना खेलाडीलाई राष्ट्रिय टोलीमा फर्काउने निर्णय गरेको थियो। तर खेलाडी छनौटको अधिकार मुख्य प्रशिक्षकलाई हुने भएकाले उक्त निर्णय कार्यान्वयन भएको थिएन। अल मुताइरी विदामा बसेको बेला एन्फाले आफ्नै निर्णय कार्यान्वयन गरेको हो। नेपाल र बंगलादेश बीच असोज 11 गते मैत्रीपूर्ण खेल हुँदैछ। उक्त खेलका लागि एन्फाले कार्यवाहक प्रशिक्षकको भूमिकामा प्रदेव हुमा गाईलाई नियुक्त गरेको छ। 40 खेलाडीको छनौट प्रशिक्षकको हैसियतमा हुमा गाईले गरेको भनिए पनि एन्फाकै निर्देशनमा टिम बाहिर रहेका 9 खेलाडी समेटिएको बुझिएको छ। यसअघि अल मुताइरीले 26 जना खेलाडीको सूची एन्फामा दिएका थिए। तर त्यो सूची खारेज गर्दै एन्फाले कार्यवाहक प्रमुख प्रशिक्षक हुमा गाईको सिफारिसमा 40 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले केही महिनाभित्रै नेपाली क्रिकेटमा धेरै सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्ने बताएका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मी संघको अन्तर्क्रिया कार्यक्रममा प्रभाकरले नेपाली टिममा देखिएको टेक्निकल कमजोरीलाई सुधार गर्दै केही महिनाभित्रै नेपाली क्रिकेटमा धेरै सकारात्मक अवस्था आउने विश्वास व्यक्त गरेका हुन्। उनले राम्रो ब्याट्सम्यान बन्नका लागि पावर मात्र सबै कुरा नभएको र टेक्निकल सुधार महत्त्वपूर्ण भएको धारणा समेत राखे। विश्वका सफल खेलाडीहरू पावरमा भन्दा पनि टेक्निकल खेल खेलिरहेको उनको भनाइ छ। Play and we fight as a family and togetherness will be the fruitful in future. So everywhere it's the same thing happens, but you should know how to tackle it. You know, वो कहते हैं ना कि नालायक बच्चे को मॉनिटर बना दिया जाता है। उनले एक दिनको नेपाली खेलाडी संघको बसाइमा पावरका साथै टेक्निकल कमजोरी सुधार गर्ने क्षमता देखिएको पनि बताएका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। संसद बैठक प्रति सांसदहरू गैर जिम्मेवार। आज पनि गणपूरक संख्या नपुगेर प्रतिनिधि सभा बैठक 2 पटक स्थगित। सरकारले संसद चलाउन नसकेको एमालेको आरोप।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता संसदबाट पारित भए पनि संसदले पुनर्विचार गर्न आवश्यक रहेको भन्दै फिर्ता। चालु आर्थिक वर्षको बजेट पनि हावादारी। सिंहदरबारभित्रका क्यान्टिनमा ग्यास चुलो विस्थापित गर्ने योजना गफ मात्रै। वर्षौंदेखि यस्तै गफ सुन्न नागरिक बाध्य। विदेशमा पढ्न जाने विद्यार्थीबाट अर्बौं रकम बाहिरिँदै। गत आर्थिक वर्षमा 1,14,000 भन्दा बढीले लिए एनओसी लिनेलाई हदैसम्मको शास्ति। काठमाडौँमा जताततै फोहोर। वर्षे झरीसँगै सडकमा फोहोर असरल्ल। अस्पतालमा बिरामीको चाप। फोहोरको उचित व्यवस्थापन नहुँदा संक्रमण झन बढ्न सक्ने चिन्ता। इजिप्टको गिर्जाघरमा 5,000 मानिस सहभागी भएका बेला आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु, 55 जना घाइते। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल खेल्न 40 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक। मुख्य प्रशिक्षक अलमुताइरीले बाहिर राखेका 9 जना खेलाडी पनि समावेश। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सिधमलाको साथ हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।